नमस्कार साथीहरू मेरो युट्युब च्यानल कृष्ण भण्डारीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु आज म तपाईँहरूलाई सेयर मार्केटको बारेमा केही जानकारी दिन गइरहेको छु धेरै साथीहरू चाहिँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ कसरी सेयर मार्केटमा प्रवेश गर्ने भन्ने कुराहरूलाई म आजको भिडियोमा छु सुरुमा सेयर मार्केटमा इन्चर गर्नको लागि ब्याङ्क एकाउन्ट हुनुपर्ने हुन्छ ब्याङ्क एकाउन्ट भइसकेपछि तपाईँसँग डिमेट एकाउन्ट हुनुपऱ्यो डिमेट एकाउन्ट हुनको लागि तपाईँ चाहिँ जुन ब्याङ्कमा तपाईँको ब्याङ्क एकाउन्ट छ त्यस एकाउन्ट त्यही ब्याङ्कमा गएर तपाईँले डिमेट एकाउन्ट भर्नुहोला डिमेट एकाउन्ट भरिसकेपछि तपाईँले मेरो सेयरको एप्लिकेसन भर्नुहोला ए त्यसपछि तपाईँले मेरो सेयरको एप्लिकेसन भर्नुपर्ने हुन्छ रुपिज पे गरेर तपाईँले मेरो सेयरको एप्लिकेसन भरिसकेपछि त्यसपछि तपाईँले स्याजपा फर्म भर्नुपर्ने हुन्छ स्यासपा फर्म भरिसकेपछि तपाईँले सिआरएन नम्बर ब्याङ्कबाट प्राप्त गर्नुहुनेछ सिआरएन नम्बर प्राप्त गरिसकेपछि अब तपाईँसँग सम्पूर्ण कुराहरू भइसकेपछि अब तपाईँले आइपिओ कहिले खुल्छ भनेर डिफ्रेन्ट वेबसाइटहरू न्युज मिडियाहरू चाहिँ हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले पपुलर वेबसाइटहरू जस्तै नेपाली पैसा डट कम र अर्को वेबसाइट चाहिँ मेरो लगानी डट कममा चाहिँ तपाईँले त्यहाँ चाहिँ इन्भेस्टमेन्ट अपर्चुनिटीहरू चाहिँ हुन्छ इन्भेस्टमेन्ट अपर्च्युनिटी भन्ने छुट्टै क्याटेगोरी हिजो हुन्छ त्यसमा चाहिँ तपाईँको आइपिओहरू खुलेको छ कि छैन होइन कुनको चाहिँ आइपिओ खुल्दैछ कुन आइपिओ चाहिँ खुलिरहेको छ त्यो सम्पूर्ण जानकारीहरू चाहिँ त्यो वेबसाइटमा देखाउँछ त्यसको ती वेबसाइटहरूको चाहिँ एप पनि बनिसकेको छ तपाईँले एप गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ यदि गरिसकेपछि अब तपाईँ चाहिँ न्युजहरू चाहिँ मेरो सेयर होइन र आइपिओ सम्बन्धित न्युजहरू चाहिँ तपाईँले मेरो लगानी र नेपाली पैसा डट कमबाट प्राप्त गर्नुहुनेछ त्यसपछि तपाईँले चाहिँ मेरो सेयर एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभएको छैन गुगलबाट भने डाउनलोड गर्नु होला त्यसपछि तपाईँले चाहिँ मेरो सेयर एप्लिकेसन खो सियास्पा भन्ने कोलमलाई तपाईँले खोल्नुहोस् त्यसपछि चाहिँ आइपिओ खुलेको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ त्यसपछि आइपिओ खुलेको रहेछ भने चाहिँ एप्लाईमा जानुहोस् एप्लाईमा गएर सिआरएन नम्बर हान्नुहोस् त्यसपछि कति किताब एप्लाई गर्ने हो त्यो हान्नुहोस् त्यस गरी तपाईँले मेरो सेयर एप्लिकेसनबाट अर एपबाट तपाईँले चाहिँ आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुनेछ तपाईँलाई तपाईँले कति किताको सेयर एप्लाई गर्नुहुन्छ त्यति एमाउन्ट चाहिँ तपाईँको ब्याङ्कमा एमाउन्ट हुनुपर्ने हुन्छ नत्र भने तपाईँको आइपिओको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ सो so, थ्याङ्क यू फर वाचिङ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला